कसले भिडियो खिच्नु भयो, कसले फोटो खिच्नु भयो थाहा छैन, किनकि ठुला ठुला क्यामेरा यस्तो मिडियाको क्यामेरा कहीँ कोही कुनै थिएन। यदि थियो त मैले देख्थेँ पनि होला होइन, किनभने त्यो संवेदनशील कक्षमा छिर्दै गर्दा मैले मास्क लाउन सम्झेको थिएँ, क्याप लाउन सम्झेको थिएँ, गाउन लाउन सम्झेको थिएँ, सेनिटाइजर प्रयोग गर्न सम्झेको थिएँ, ठुला क्यामेरा पनि देख्थेँ होला। तर कहीँ कसैले ढोकाबाट अथवा कहीँ कहाँबाट मोबाइलले खिच्नु भयो होला के होला, त्यसको उत्तर मसँग छैन, माफ गर्नुहोला। तर यो भन्दै गर्दा के भन्न चाहन्छु भने म आफै नेपाल मेडिकल काउन्सिलको इथिकल कमिटीको मेम्बर हुँ। इथिकल कमिटीमा बसेर आफैले यस्ता गाइडलाइनहरू बनाएको छु र सामाजिक सञ्जालमा चिकित्सकले अपनाउनु पर्ने गाइडलाइन पनि म आफैले बनाएको छु। त्यसैले मलाई पूर्ण हेक्का छ। मैले आफ्नो मोबाइल पनि बन्द गरेर गएको थिएँ, आफ्नो मोबाइलबाट केही खिचेको थिइनँ। मेरो आफ्नै पिएसओ जो मसँग जानुभएको थियो उहाँ पनि आइसियुको ढोकाभन्दा बाहिर हुनुहुन्थ्यो, केही साथीहरू केही अभिभावकहरू त्यहाँ पहिले नै उपस्थित हुनुहुन्थ्यो। त्यस बारेमा म जवाबदेही छैन, किनभने मसँग त्यसको जवाब छैन। तर मसँग आग्रह छ हजुरहरूमा, कृपया आइसियु जस्तो संवेदनशील कक्षमा तपाईँहरूले को जो मिडियाको साथीहरू जानुभयो अथवा जानुभएन, कृपया ती कक्षहरूमा चाहिँ यसरी भिडियो नखिचिदिनु होला, फोटो नखिचिदिनु होला, किनभने यसमा मेरो पनि व्यक्तिगत पनि आफ्नो पनि कुरा हुन्छ, यसमा अनुमति लिनु आवश्यक छ। तपाईँहरूले जसले खिच्नुभयो उहाँले बिरामीको अनुमति लिन पर्थ्यो, बिरामीको अभिभावकको अनुमति लिन पर्थ्यो, र साथमा म एउटा चिकित्सक पनि हुँ, म आफू पनि एउटा नागरिक हुँ, त्यसैले मेरो पनि अनुमति लिन आवश्यक थियो भन्न चाहन्छु। त्यसैले यो आग्रह चाहिँ मैले हजुरहरूमै छोड्न चाहे, जो पनि मिडिया साथी आउनुभएको थियो उहाँहरूलाई मेरो अनुरोध छ, अथवा मिडिया साथी हुनुहुन्थेन भने पनि जो नागरिकले त्यसो गर्नुभएको छ उहाँले पनि यो बुझ्नु हुनेछ र बुझ्नुहोस् भनेर मैले आग्रह यहाँ छोड्न चाहे। दादुराको प्रकोपको लागि चाहिँ यसलाई सम्बोधन गर्नको लागि हाम्रो स्वास्थ्य मन्त्रीज्यू आफै त्यो ठाउँमा पुग्नु भएको थियो, र अहिले खोपको पहुँचलाई बृहत्तर बनाइएको छ त्यहाँको शिक्षक, म सम्बोधन गर्छु। एकदमै मलाई खुसी लाग्छ कि तपाईँहरूले यसरी आफैले मलाई सचेत बनाइदिइराख्नु भएको छ, मैले आगामी दिनमा चाल्नुपर्ने पाइलामा सजग बनाइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। वीर अस्पतालमा चाहिँ त्यहाँ वार्षिक उत्सव चाहिँ यता टेकु अस्पतालमा थियो, सरी त्यसको लागि वीर अस्पतालमा हालसम्म देशको याद गर्नुहोस् है, देशको सबैभन्दा पुरानो अस्पताल वीर अस्पताल हो, एउटा नमुना अस्पताल हो। वीर अस्पतालको पहुँच अहिले देशैभरि पुगिरहेको र देशैभरिको एउटा रिफरल अस्पतालको रूपमा रहिआएको अस्पतालमा अहिलेसम्म पनि क्याथ ल्याब थिएन, मुटु रोग सम्बन्धीका कुनै पनि शल्यक्रियाहरू त्यहाँ हुन्थेनन्। तर जब क्याथ ल्याबको उद्घाटन सुरु भएको थियो, भन्नुको मतलब त्यहाँ अब बिस्तारी एन्जियोग्रामहरू गर्ने र के अरे यो मुटु रोग सम्बन्धीका र रगतका नलीमा जमेका रगतहरू निकाल्ने यो प्रक्रियाहरू हुन्छ, त्यो सम्बन्धीको ल्याब चाहिँ उद्घाटन प्रक्रियामा थियो। त्यसको निमन्त्रणा संयोगवश अथवा भनौँ उहाँहरूको सदा सहायता हुनुपर्छ, मन्त्रीज्यूलाई पनि आमन्त्रणा आएको रहेछ, मलाई पनि आमन्त्रणा आएको थियो, र मन्त्रीज्यूले आफैले मलाई पनि भन्नुभयो, राज्य मन्त्रीज्यू तपाईँलाई पनि बोलाएको रहेछ, सँगै जाउँ भन्नुभयो होइन, मन्त्रीज्यूले सँगै जाउँ भन्ने गर्दा हामी जानु पनि आवश्यक हामीले ठान्यौँ। र त्यो मात्र होइन, म आफै डक्टर भएको हिसाबले पनि र नेपाल मेडिकल काउन्सिलको मेम्बर र जेनरल सर्जन र यस सम्बन्धीकै शल्यक्रिया सम्बन्धीकै प्रोसिडर भएको कारणले पनि होला, त्यस अस्पतालका निर्देशकज्यू र क्याथ ल्याबसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूले पनि पर्सनली पटक पटक फोन गरिकन निमन्त्रणा गर्नुभएको थियो, बोलाउनु भएको थियो, यो एउटा क्याथ ल्याबको उद्घाटन चाहिँ नछुटाउनुहोस् है, हामी पर्खिरहेका छौँ भन्नुभएको थियो, हामी नपुग्दासम्म उहाँ पर्खि पनि राख्नुभएको थियो, हामी पुग्यौँ र सबैले एकदमै राम्रोसँग हामीलाई त्यहाँ रिसिभ पनि गर्नुभयो, ब्रिफिङ पनि गर्नुभयो, मलाई धेरै ब्रिफिङ आवश्यक पनि थिएन, किनभने मलाई म जानकार नै थिएँ वीर अस्पतालको स्थितिको बारेमा, स्वास्थ्य मन्त्रीज्यूलाई राम्रोसँग ब्रिफिङ उहाँहरूले गर्नुभयो। त्यसपछि हामी त्यहाँ छलफलमा बस्यौँ, त्यहाँ सेमिनार हलमा हामी छलफलमा बस्यौँ, त्यहाँ बसेर हामीले त्यहाँका जनशक्तिका मुद्दाहरू,
क्याथ ल्याबमा आवश्यक भएका फर्दर इक्विपमेन्ट्सहरू के कसो छन् होइन र सेवाका विकेन्द्रीकरणका कुराहरू थिए, दरबन्दीका इस्युजहरू थिए, त्यो बारेमा उहाँहरूले हामीलाई हामीसँग बसेर छलफल गर्नुभयो। सिटी स्क्यान एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो, त्यो बारेमा चाहिँ समाचारमा आएन। पत्रकार मित्रज्यू तपाईँहरूलाई म सोध्न चाहन्छु, त्यो समाचार अझै धेरै महत्त्वपूर्ण थियो नि होइन र, किनभने जनताले थाहा पाउनुपर्ने पुग्नुपर्ने स्वास्थ्य स्थितिको बारेमा र त्यो अस्पतालमा के पुग नपुगको कुराहरू अझै बढी महत्त्वपूर्ण थियो भनेर भन्न चाहन्छु। त्यसैले सत्य र सही सूचना प्रवाह गरिदिनु भयो भने सुशासनलाई हामीले चाहेको जस्तो बनाउन चाहन्छु भन्न चाहन्छु। रिबन काण्ड भन्दै गर्दा उहाँहरूले सायद दुवैजनालाई गर्नुपर्छ भन्ने पनि अलमल भयो होला होइन, दुईवटा रिबन राखिदिनु भएको रहेछ, एउटा कैँची मलाई दिनुभयो, एउटा कैँची मन्त्रीज्यूलाई दिनुभयो र उहाँहरूले काटिदिनुहोस् उद्घाटन गरिदिनुहोस् भन्नुभयो। ठिकै छ नि त, छलफल पनि भएको, उद्घाटन पनि गरिदियो, यति राम्रो कुराको उद्घाटन देशैभरिको पुरानो अस्पतालमा, अब चाहिँ मुटु रोगको शल्यक्रियाको क्याथ ल्याब सञ्चालन सुरु हुँदैछ, यति राम्रो सेवाको उद्घाटन गर्ने मौका मैले पनि पाएँ भन्न चाहन्छु। मैले त्यहाँ त्यसैले रिबन काटिएको हो, त्यसलाई के कसरी साथीहरूले व्याख्या गर्नुभयो त्यो मैले व्याख्या गर्नेहरूकै विवेकलाई छोडिदिएँ। सचिवालय व्यवस्थापनको कुरा पनि मैले एउटा कुरा के भन्न चाहेँ भने, हजुरले अहिले जुन भन्नुभयो नि, त्यो जे भाषा के गरिदिनुहोस् भने कमजोरी हुन्छ कि कहिले भाव हुन्छ हजुरले भन्नुभएको चाहिँ मैले बुझिनँ, हामी दुवैजना त्यहाँ नपुग्नु पर्ने थियो कि रिबन नकाट्न पर्ने थियो कि, मैले बुझिनँ नत्र भने चाहिँ हामीले कोही मन्त्री र राज्य मन्त्रीसँगै जानु भएको छ भने हामी के देख्छौँ भने मन्त्री सँगसँगै उहाँले साथेर काटेर हामीले आजसम्म देखाएँ। र अर्को कुरा तपाईँले पार्टीको अध्यक्षज्यूले के भन्नुहुन्थ्यो, किसिम लेखेर पढ्नुहुन्थ्यो, कार्यक्रम चलाउनुहुन्थ्यो, होइन, नाको गाडी भएको के गर्नुपर्छ नेताहरूलाई, त्यो नेतामा तपाईँहरू चाहिँ त्योप्रति संवेदनशील हुनुपर्छ क्या। हामीले पहिला के बोलेर आएका छौँ, हामी के गर्दैछौँ हामीले पटक पटक भनेका पनि छौँ, धेरै पटक यो सभाहरूमा हामीलाई प्रमुख अतिथिको रूपमा अथवा अतिथिको रूपमा अतिथ्यता मात्र दिनको लागि नबोलाइदिनु होला, खाजा मात्र ओढाउनलाई, माला ओढाउनलाई, रिबन काट्नलाई, यस्ता ऊहरूमा चाहिँ नबोलाइदिनु होला भनेर हामी आफैले भन्दै आएका छौँ र ठाउँ ठाउँमा भनि पनि रहेका छौँ। तर त्यस बेलामा चाहिँ क्याथ ल्याबको उद्घाटन थियो र त्योभन्दा अगाडि छलफल पनि भएको थियो, छलफलमा समस्याबारेमा समाधानबारेमा छलफल भएको थियो, म यसलाई सुधारिन्छु, तपाईँहरूले दिनुभएको सुझावलाई सकारात्मक नै लिएको छु भन्न चाहन्छु। एकदम राम्रो कुरा उठाउनु भएको हुन्छ सर, यस्तो छ यही यो हाम्रो प्रेम आचार्यज्यूको विषयमा पनि अलिकति विवाद हुन खोजेको जस्तो हामीले बुझेका थियौँ र त्यहाँ चाहिँ हामीले अस्पतालमा कार्यरत जो डक्टर चिफ हुनुहुन्थ्यो उहाँसँग पनि कुरा गरेर कोअर्डिनेट गरेर प्रशासनसँग पनि मन्त्रालयको तर्फबाट कुरा भएर त्यहाँको चाहिँ सम्पूर्ण उपचार खर्च नलिनु होला, निशुल्क गरिदिनु होला भनेर हामीले भनेका थियौँ र निशुल्क पनि भयो, यो पनि जानकारी गराउन चाहन्छु। र तपाईँले कुरा राख्नुभएको थियो फर्म भनेर मात्रै उपचार हुने, पक्कै पनि यो संविधानले नै व्यवस्था गरेको छ, आकस्मिक स्वास्थ्य उपचारबाट कुनै पनि नागरिक वञ्चित हुनु हुँदैन, तर आजसम्म सुनिश्चित भइ नसकेको अवस्थामा यसलाई सुनिश्चित गराउनको लागि हामीले आपतकालीन तथा आकस्मिक स्वास्थ्य सेवाका रणनीतिहरू कार्यविधिहरू बनाउँदैछौँ। त्यस अन्तर्गत चाहिँ हामीले कुनै पनि नागरिकले आपतकालीन अथवा आकस्मिक स्वास्थ्य सेवा लिनु पर्यो भने उसलाई चाहिँ यो आर्थिक भार बढाउने अथवा फर्म भराउने अथवा भनौँ तपाईँले भन्नुभएको जस्तै पहिला डिपोजिट गराउने मा नलगिकन पहिला चाहिँ उपचारको प्रक्रिया अगाडि बढाउने, त्यसपछि मात्रै अन्य प्रक्रियाहरूले चाहिँ अगाडि बढाउने भनेर हामीले चाहिँ यस सम्बन्धी अभ्यास गरिरहेका छौँ र यो सुनिश्चित गर्नको लागि हामी प्रतिबद्ध छौँ। यस्तो छ, डायलाइसिसको
विषयमा चाहिँ सरकारले यसलाई निशुल्क गरिसकेको अवस्था छ, के कसो ठाउँमा यो नपुगेको अप्ठ्यारो भएको अवस्था छ, यसमा प्रिय पत्रकार मित्रज्यूहरूले पनि हामीलाई सूचना दिनुभयो भने हामीले त्यहाँ सम्बोधन गर्न सजिलो हुन्छ भन्न चाहन्छु। र यस डायलाइसिसलाई विकेन्द्रीकरण गरी गर्न के कसो गर्नुपर्छ हामी त्यसबारेमा पनि अध्ययन गरिरहेका छौँ। हजुर, र सम्पूर्ण रूपमा चाहिँ हामीले यो विकेन्द्रीकरण स्वास्थ्य सेवाका सम्पूर्ण यो विशिष्टकृत सेवाहरूलाई पनि के कसो हिसाबले विकेन्द्रीकरण गर्न सकिन्छ आधारभूत स्वास्थ्य सेवा। सचिवालयको विषयमा चाहिँ मैले माफी माग्न चाहे, मेरो भर्खरै म आफू पनि नयाँ छु सचिवालयमा, सबै नयाँ नयाँ हाम्रो साथीहरू जोडिनु भएको छ, हाम्रो पार्टी पनि नयाँ, सचिवालय पनि नयाँ, हामी पनि नयाँ होइन, त्यो गर्दै गर्दाखेरि माफ गर्नुहोला, के कसो गर्नुपर्छ, कसरी चुस्त स्फूर्त बनाउन सकिन्छ सचिवालय त्यसबारेमा पनि सल्लाह दिनुहोला। फोन नउठेकोमा चाहिँ मैले सरी भन्न चाहन्छु मेरो सचिवालयको तर्फबाट। अब त हामी एउटा परिचित पनि भइसकेका छौँ, कृपया स्वास्थ्य मञ्च होइन स्वास्थ्य पत्रकार मञ्चको तर्फबाट एउटा कमन एउटा प्लेटफर्म दिनुभयो भने हाम्रो केही त्यस्ता सूचनाहरू तपाईँहरूले पनि त्यहाँबाट हाम्रो सचिवालयलाई र हाम्रो सचिवालय पनि तपाईँहरूलाई डाइरेक्ट बनाइदिने एउटा प्लेटफर्म दिनुभयो भने पनि मजाले सजिलो हुन्छ भन्न चाहन्छु। थ्याङ्क यू सो मच।